नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले कुनै पद नछाड्ने बताए पनि नेकपाको विरोधी खेमा भने हटाई छाड्ने रणनीतिमा। नेताहरू भन्छन् सहजै हट्न नमाने बहुमतबाट निर्णय लिन्छौँ। आज थप 255 जना संक्रमित थपिए। काठमाडौँ उपत्यकामै 23 जना। नेपालमा परीक्षण निको हुने दर दक्षिण एसियामै राम्रो रहेको स्वास्थ्य मन्त्रालयको दाबी। बाँके र बर्दिया निकुञ्जका पाटे बाघमारी तस्करी गर्ने संगठित समूह नै सक्रिय। दाङ, रुकुम र डोल्पाको बाटो हुँदै पैदलै तिब्बत पुर्याउने गरेको खुलासा। कोरोना भाइरस हावाका माध्यमबाट पनि फैलिन सक्ने विश्व स्वास्थ्य संगठनको स्वीकारोक्ति। दूरी कायम गर्दा थप सचेत हुनुपर्ने। र खेलकुद परिषदका कर्मचारीलाई खेल सङ्घमा आबद्ध हुन कानुनी बन्देज। विभिन्न खेल सङ्घबाट 27 जनाको राजीनामा। सत्तारूढ नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज भएको वार्ता पनि निष्कर्षविहीन बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री निवासमा करिब 1.5 घण्टा भएको छलफल निष्कर्षमा पुग्न नसकेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल साँझ 5 बजे बालुवाटार पुगेका थिए। छलफल सकिएपछि बाहिरिएका दाहालले सञ्चारकर्मीलाई कुनै प्रतिक्रिया दिएनन्। दुई अध्यक्ष बीचको भेट नियमित प्रकारको रहेको र समसामयिक विषयमा सामान्य छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हिजो र अस्ति पनि दुई अध्यक्ष बीच एक्लै एक्लै छलफल भएको थियो। यसअघि दुवै अध्यक्षले आफ्ना सहयोगी नेताहरू समेत राखेर छलफल गरेका थिए। दुई अध्यक्ष बीच छलफल गरी निकास खोज्ने भन्दै आजका लागि तय भएको स्थायी समिति बैठक शुक्रबार सारिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले कुनै पद नछाड्ने बताए पनि विरोधी खेमा भने जसरी पनि एक पदबाट हटाई छाड्ने रणनीतिमा लागेको छ। सकेसम्म सम्झाउने र सम्मानजनक तवरले नै हटाउने, समझदारीमा हट्न तयार नभए बहुमतबाट निर्णय लिने यस खेमाका नेताहरूले बताएका छन्। तर स्थायी वा केन्द्रीय समितिको निर्णयकै भरमा प्रधानमन्त्रीबाट ओली नहटे के गर्ने भन्नेमा चाहिँ यो खेमा पनि स्पष्ट छैन। वैशाख 10 देखिको माग भए पनि असार 10 गते बल्ल तल्ल सुरु भएको स्थायी समितिको बैठक पनि नियमित चल्न सकेको छैन। बीचमा बस्दै स्थगित हुँदै गरेको बैठक 16 गते यता त बसेकै छैन। दुई पटक स्थगित भइसकेर बुधबार बोलाइएको बैठक फेरि 2 दिन पर सारिएको छ। बहुमत स्थायी समिति सदस्यले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पद छाड्नुपर्ने माग गरेपछि दबावमा परेका ओलीले बैठक टार्दै आएको विरोधी खेमाको बुझाइ छ। ओली खेमाले भने पार्टी एकता दुई अध्यक्ष बीचको संवादले नै सम्भव भएको भन्दै अहिलेको समस्याको निकास पनि दुई अध्यक्ष बसेरै खोज्नुपर्ने बताइरहेको छ। दुई अध्यक्ष बीच कुरा नमिलेसम्म बैठक सारिरहने यस खेमाको रणनीति छ। तर विवाद समाधानका लागि अध्यक्ष द्वयका पटक पटकका छलफल निसफल भएका छन्। अब धेरै समय कुर्न नसकिने र बहुमतीय प्रक्रियाबाट भए पनि चाँडो टुङ्गो लगाउनु पर्ने विरोधी खेमाको भनाइ छ। अब यो पार्टीको कामलाई द्रुत गतिले अगाडि बढाउनको लागि एक व्यक्ति एक मुख्य जिम्मेवारी को व्यवस्था गर्न सक्यो भने त्यसले आगामी दिनमा हामीलाई जनताको बिचमा अगाडि बढ्नको लागि, संगठनलाई चुस्त दुरुस्त बनाउनको लागि र आगामी निर्वाचनमा पनि नेकपाले जित्नुपर्छ भन्ने चिजलाई ख्याल गर्दै सरकार सञ्चालन र पार्टी सञ्चालन दुईटैलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति त्यो व्यवस्था हुनुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। सुरुमा ओलीलाई दुवै पदबाट हटाउन तम्सिएको यो खेमा तत्काल दुई मध्ये एक पदबाट हटाउने र अर्को चरणमा दुवै पदबाट मुक्त गर्ने रणनीतिमा छ। पार्टी स्थायी समितिको बैठकबाट निर्णय गरी केन्द्रीय समितिबाट समेत अनुमोदन गर्ने तयारीमा दाहाल नेतृत्वको यो खेमा देखिन्छ। हाम्रो मतलब विधानमा पनि घोषणा पत्र पनि एक व्यक्ति एक पद हाम्रो पहिले छ। त्यसो गर्दाखेरि त्यो भित्र पस्दा धेरै विषय छन्। तर म यति मात्रै भनौँ, अहिले तपाईँको एउटा लोकप्रिय मिडियाबाट पार्टीलाई एउटा मार्क्सवादी लेनिनवादी विधिद्वारा अगाडि बढाउने कुरा, सरकार पार्टीको नीति योजना कार्यक्रम जनताको आकांक्षा र भावनाबाट अगाडि बढ्ने कुरा, मूलतः पार्टीको घोषणा पत्र अनुरूप अगाडि बढ्ने कुरासित सम्बन्ध अगाडि बढ्नुपर्छ। त्यसका निम्ति चाहिँ एउटै बुझाइ, एउटै निष्कर्षमा पुग्नको निम्ति अन्तिमसम्म प्रयास गर्नुपर्छ। त्यसो नहुँदाखेरि त फेरि विधिबाट जाने त हाम्रो आफ्ना सङ्गठनात्मक विधि छन्।
अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल निकट केन्द्रीय समिति सदस्यहरूले पनि पार्टी विवाद केन्द्रीय समितिमा सल्टाउनु पर्ने भन्दै बैठकका लागि हस्ताक्षर सङ्कलन गरिरहेका छन्। ओली विरोधी खेमाका नेताहरू विस्थापनका लागि दिनौं भेला र बैठक गरिरहेका छन्। तर ओलीले स्थायी वा केन्द्रीय समितिको बहुमतको निर्णय नमाने के गर्ने भन्ने अन्यल भने यस समूहमा कायमै छ। किनभने दुई अध्यक्षको सहमतिमा मात्रै बैठकका लागि कुनै पनि एजेन्डाले औपचारिकता पाउने, बैठकका निर्णय कार्यान्वयनमा लैजानु अघि दुवै अध्यक्षको सहमति हुनुपर्ने लगायतका विधानका व्यवस्था ओलीका लागि सुविधाजनक छन्। त्यस्तै संसदीय दलमा बलियो रहेका कारण पनि ओली खेमा तत्काल गल्ने अवस्थामा देखिँदैन। यस कारण दुवै खेमा बीचको जारी द्वन्द्व लेनदेनमै गएर टुङ्गिने देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आज थप 255 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै मुलुकभर संक्रमितको संख्या 16,423 पुगेको छ। गएको 24 घण्टामा 4696 जनामा गरिएको PCR परीक्षणमा 255 जनामा भाइरस देखिएको हो। गएको 24 घण्टामा नयाँ संक्रमितमा सबैभन्दा बढी कैलालीमा 36 जना देखिएका छन्। अछाममा 22 जनामा संक्रमण देखिएको छ। यसै गरी काठमाडौँमा 16 र ललितपुरमा 7 गरी उपत्यकामा 23 जना थपिएका छन्। मन्त्रालयका अनुसार 8636 जना उपचार गराइरहेका छन् भने 7752 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिलेसम्म निको हुने दर 47% रहेको र मृत्युदर 1% देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालको PCR परीक्षणको दर पनि दक्षिण एसियाका अरू मुलुकको तुलनामा राम्रो रहेको मन्त्रालयको दाबी छ। गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने मा बङ्गलादेश, भारत, मालदिभ्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने दर नेपालको विकसित देशहरू जस्तै अमेरिका, बेलायत, जापान र चीनभन्दा कम रहेको छ। तेह्रथुम, भोजपुर, सोलुखुम्बु, हुम्ला र मुस्ताङका सबै बिरामी निको भएकाले 5 जिल्ला संक्रमण रहित भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै निजी अस्पताललाई अनुदानको व्यवस्था गरेकाले कोरोनाका बिरामीको उपचारमा खर्च नलाग्ने र कुनै अस्पतालले शुल्क मागेमा नतिर्न समेत आग्रह गरेको छ। यदि कुनै अस्पतालले शुल्क लिएमा कानुन बमोजिम कारबाही गरिने समेत मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या जुन दरमा थपिँदैछ त्यस अनुपातमा परीक्षणको दायरा बढाइएको छैन, जसले गर्दा संक्रमितहरूको पहिचानमा समस्या भइरहेको छ। हावाबाट समेत संक्रमण फैलिन सक्ने जोखिम देखा पर्नुले हाम्रो स्वास्थ्य प्रणाली र सरकारी रणनीति दुवैमा चुनौती थपिदिएको छ। हावाबाट पनि कोरोना भाइरसको संक्रमण फैलन सक्छ भन्ने वैज्ञानिकहरूको दाबीलाई विश्व स्वास्थ्य संगठन WHO ले पनि स्वीकार गरेको छ। यसको पुष्टि हुन त बाँकी छ, तर संक्रमणको सम्भावित भयावहलाई भने यसले संकेत गरेको छ। नेपालको हकमा यो अवस्था कति खतरनाक हुन सक्छ भने संक्रमितहरूमा 14 दिनभित्र लक्षण नदेखिए धमाधम घर पठाइदैछ। क्वारेन्टिनमै बसेका र लक्षण नदेखिएकाहरूको त परीक्षण नै गरिएको छैन। अहिले संक्रमितको संख्या केही घट्दो देखिए पनि परीक्षण कम भएर हो। त्यसैले संक्रमण समुदायमा पुग्ने र स्थिति अहिलेको भन्दा निकै जटिल हुन सक्ने चिकित्सकको भनाइ छ। अहिले जुन हावाबाट सर्ने भनेर भनेको छ त्यसलाई चाहिँ अब WHO ले नकारेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि आगामी दिनहरूमा यो बारेमा धेरै कुराहरू बच्ने उपाय मध्येमा विशेष गरेर हावासँग सम्बन्धित बच्ने उपाय बारेमा चाहिँ परिमार्जित भएर आउँछ होला निर्देशिकाहरू। र आगामी दिनहरूमा जुन निर्देशिका यदि के गरी परिमार्जित भएर आएको अवस्थामा चाहिँ अरू थप हामी सतर्कताहरू के अपनाउनु पर्छ त्यसलाई पनि हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सरकारले कोरोना संक्रमण रोकथामका लागि प्रयासहरू भइरहेको बताइरहेको छ, तर भित्रभित्रै संक्रमणको जोखिम झन बढ्दो देखिन्छ। पछिल्लो 24 घण्टामा 4500 को परीक्षण गर्दा 255 जना संक्रमित फेला परेका छन्। तर विज्ञहरू भने परीक्षण नै घटाइएकाले संक्रमित बढी देखिएको यथार्थमा चित्र अझै भयावह भएको हुन सक्ने बताउँछन्। अब ठुलो चुनौती के छ भने प्रक्षेपण पनि गरेको छ, समुदायमा संक्रमण फैलिएको संकेत पनि देखा परेको छ र व्यवस्थापनको छाँट त्यही नै हो भने संकट चाहिँ छ जनताका लागि, यो देशका लागि कोभिड-19बाट हुन सक्ने क्षति चाहिँ अझ बढी अपूरणीय क्षति हुन्छ भन्ने लागेको छ।
संक्रमण जोखिम न्यूनीकरणका लागि सरकारले अवलम्बन गरेको रणनीति र विश्वमा दैनिक फेला परिरहेको नयाँ तथ्यलाई हेर्ने हो भने हाम्रो स्वास्थ्य प्रणालीले थेक्न नसक्ने देखिन्छ। माघ 9 गते पहिलो संक्रमण देखा परे यता 2 महिनासम्म दोस्रो संक्रमण देखिएको थिएन। वैशाख 25 गतेसम्म 100 पनि नागेको थिएन। यो संख्या अहिले 16,500 नागेको र 34 जनाको ज्यान गइसकेको छ। एक महिनामै 9,000 भन्दा बढीमा संक्रमण देखिएको छ। अहिले कतै नहिँडेकाहरूमा पनि भाइरस देखिन थालेको छ। 40 लाख भन्दा बढी जनसङ्ख्या बस्ने घना बस्तीयुक्त काठमाडौँमा उच्च दरमा संक्रमित देखिन थालेका छन्। त्यसैले आगामी दिन अझै जटिल बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। दार्चुलाको ब्यास गाउँपालिकामा घोरेटो बाटो निर्माणमा भारतीय पक्षले अवरोध गर्दै आएको छ। सीमावर्ती ब्यास क्षेत्र जोड्न नेपाली सेना मार्फत भइरहेको घोरेटो निर्माणमा भारतीय पक्षले मनपरी विस्फोट तथा नदीमा चट्टान फालेर अवरोध सिर्जना गरेको छ। भारतले महाकाली किनार धारचुला लिपुलेक सडक निर्माण गरिरहेको छ। यही सडक चौडा गर्ने नाममा ठुल्ठुला मेसिनको प्रयोग र विस्फोट गरी चट्टान फुटाउँदै आएको छ। फुटेका चट्टान महाकालीमा खसाल्दा प्राकृतिक धार फेरिएको छ भने सतह माथि उठेर नेपालतिर कटान गर्न थालेको छ। फेरिएको धार र सतहले नेपालतिर घाटी बगडमा ट्र्याक खोलेको मध्ये 45 मिटर बाटो बगाइदिएको छ। चट्टान फोड्न भारतीय पक्षले गर्ने विस्फोटले नेपालतिर काम गर्नै जोखिम भएको छ। निर्माणमा खटिएका नेपाली सेना र स्थानीय बस्न घाटी बगडमा बनाइएको क्याम्पसम्म भारततिर विस्फोटपछि उछिट्टिने ढुङ्गाका टुक्राले टेन्ट समेत धुजा बनाएको छ। भारतीय पक्षका कारण सृजित समस्या तथा वर्षा र पहिरोले घाटी बगडदेखि मौर्यभिरसम्मको 450 मिटर लम्बाइको बाटो असार मसान्तभित्र सक्ने लक्ष्य पूरा नहुने नेपाली सेनाले चिन्ता जाहेर गरेको छ। अहिलेसम्म 250 मिटर बाटो निर्माण भइसकेको छ, जसमा 45 मिटर नदीले काटेको छ भने 15 मिटर पहिरोले लगेको छ। एकातिर भारतीय पक्षका कारण नेपालतिर नदीको कटान बढ्दै गएको छ भने अर्कातिर वर्षाका कारण पानीको बहाव थपिँदै गएको छ। कटान क्याम्पसम्मै पुग्दा निर्माणसँगै बस्न समेत जोखिम हुने भएको छ। स्थानीयको सहयोगमा नेपाली सेनाले जेठको दोस्रो साताबाट घाटी बगड मौर्यभिर घोरेटो बाटो निर्माण सुरु गरेको थियो। यो घोरेटो बाटो निर्माण भए ब्यासको छाङ्ग्रो र टिङ्करका स्थानीयले आफ्नै देशमा आउजाउ गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने अवस्थाको अन्त्य हुने थियो। आन्तरिक सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण संयन्त्र प्रहरीलाई समायोजनमा लैजाने कानुन आए पनि प्रक्रिया चाहिँ अझै सुरु भएको छैन। कतिपय प्रदेशले प्रहरी परिचालनको प्रष्ट अधिकार मागेका छन्, तर त्यसलाई कार्यान्वयनमा ल्याउन समय लाग्ने भएकाले प्रहरी पनि अलमलमा छ। विशेष गरेर काठमाडौँ उपत्यकाको प्रहरी पनि आफैले परिचालन गर्न पाउनुपर्ने बागमती प्रदेश सरकारको मागले प्रहरी समायोजन थप जटिल हुन पुगेको छ। प्रहरी समायोजन, संगठन तथा व्यवस्थापन सम्बन्धी सर्वेक्षण गर्न गृह मन्त्रालयले बनाएको समितिले सङ्घीय राजधानीको प्रहरीलाई केन्द्र मातहतमै राख्न सुझाव दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रहरी केन्द्रीय गृह मन्त्रालय मातहतमै राख्नुपर्ने सुझावलाई बागमती प्रदेश सरकारले मानिरहेको छैन। संविधान अनुसार सङ्घीय राजधानीका सरकारी संयन्त्र पनि प्रदेश मातहतकै हुनुपर्ने र त्यसमा प्रहरी अलग नहुने उसको तर्क छ। तर सर्वेक्षणले जनघनत्व, सुरक्षा संवेदनशीलता र अन्तर्राष्ट्रिय अभ्यासका आधारमा उपत्यका प्रहरीलाई केन्द्र मातहत राख्न सुझाव दिएको हो। त्यसलाई गृह सचिवको नेतृत्वमा रहेको समायोजन, कार्यान्वयन र कार्य सञ्चालन सम्बन्धी समन्वय गर्ने समितिले अन्तिम रूप दिनेछ। समन्वय समितिमा 7 प्रदेशका आन्तरिक मामला मन्त्री पनि रहन्छन्। 3वटा जिल्लाको सुरक्षाको जिम्मा अथवा 13वटा जिल्लाको सुरक्षाको जिम्मा प्रदेश प्रहरीको हुन्छ। सङ्घीय सरकारको मातहतका निकायहरूको जिम्मा सङ्घीय प्रहरीको हुन्छ। त्यसको निम्ति उपत्यकामा सङ्घीय सरकारको धेरै उपस्थिति छ। त्यो उपस्थिति अनुसारको उहाँहरूले चाहिँ छुट्टै संरचना के बनाउनुहुन्छ र सङ्घीय मातहतमा रहेका प्रहरीहरूले चाहिँ सङ्घीय सरकारका मातहतको सिंहदरबारको, एयरपोर्टको, प्रधानमन्त्री निवासको, तपाईँको चाहिँ अब मन्त्री निवासको लगायतका अरू जति छन् त्यसको चाहिँ सुरक्षाको जिम्मा चाहिँ सङ्घीय सरकार मातहतमा रहेको सङ्घीय प्रहरीले गर्नुपर्छ। अहिले नेपाल प्रहरीमा रहेको 79,000 जनशक्ति मध्ये 62,000लाई प्रदेशमा समायोजन गर्ने योजना छ। एकातिर प्रदेश सरकारले उपत्यकाको प्रहरी आफू मातहत राख्नुपर्ने अडान राखिरहेको छ भने अर्कोतिर सङ्घीय राजधानीको सुरक्षा केन्द्र सरकारकै हुने भएकोले त्यसलाई प्रदेशको जिम्मामा छोड्ने अन्तर्राष्ट्रिय अभ्यास अत्यन्त कम छ। 2063 सालदेखि नै तत्कालीन क्षेत्रीय प्रहरी कार्यालयबाट छुट्याएर उपत्यकाको 3वटै जिल्ला प्रहरीलाई एआइजीको नेतृत्वमा अधिकार सम्पन्न महानगरी प्रहरीको स्वरूपमा ल्याइएको हो। यहाँ अहिले डिआइजी मात्रै राखिएको छ।
तर कानुनी रूपमा यसलाई अधिकार सम्पन्न नबनाएकोले प्रदेश मातहत लैजान दबाब परेको हो। प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा चाहिँ कन्फ्लिक्ट आउन सक्छ, जुन कन्फ्लिक्टले हाम्रो अन्तर्राष्ट्रिय अपराध नियन्त्रणको एउटा सञ्जाल छ, ती काम कारबाही र हाम्रै देशकै शान्ति सुरक्षाको इस्युहरूमा पनि कन्फ्लिक्ट क्रिएट हुन सक्ने अवस्था चाहिँ विद्यमान हुन्छ। महानगरीय प्रहरी अवधारणा अन्तर्गतको कानुन चाहिँ समयमा दिन नसक्दा उसले त्यो दाबी लिएको स्वाभाविक देखिन्छ। यद्यपि यो चाहिँ केन्द्रकै मातहतमा रहनुपर्छ। आन्तरिक सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण संयन्त्र भएकोले प्रहरी समायोजन आफैमा जटिल विषय हो। अहिले केही कानुन आए पनि सबैलाई प्रष्ट व्याख्या गर्ने समग्र प्रहरी ऐन आएको छैन। त्यसैले प्रहरी सम्बन्धी प्रदेशको चासो र शान्ति सुरक्षासँग जोडिएको विषयलाई पहिलेसँगै कानुन ल्याएर प्रष्ट पार्न जरुरी छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। कोरोना महामारीको जोखिम बढ्दै गएको शैक्षिक गतिविधि नै ठप्प भएका बेला निजी विद्यालयले भने नयाँ शैक्षिक सत्रको भर्ना र शिक्षण शुल्क तिर्न अभिभावकलाई दबाब दिन थालेका छन्। महामारीका बेला शैक्षिक गतिविधि कसरी अघि बढाउने र शुल्क के आधारमा उठाउने भन्ने स्पष्ट नीतिगत व्यवस्था नगर्दा निजी विद्यालयले आफ्नै तरिकाले रकम असुल्न थालेका हुन्। निजी विद्यालयले मनोमानी शुल्क असुल्न थालेपछि केही स्थानीय तहले भने कारबाही गर्न थालेका छन्। वैशाख पहिलो सातादेखि सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्रका गतिविधि महामारी र लकडाउनका कारण सुरु हुन सकेको छैन। महामारीको जोखिम दिन प्रतिदिन झन बढ्दै गएका कारण विद्यालय कहिले खुल्छ भने निश्चित छैन। तर काठमाडौँ उपत्यका लगायत विभिन्न सहरका निजी विद्यालयले अभिभावकलाई आफ्ना बालबालिका भर्ना गर्न सन्देश पठाउने शुल्क असुल्न थालेका छन्। कतिपय विद्यालयले भर्ना नै लिइसकेका छन्। शिक्षक कर्मचारीलाई तलब, घर भाडा, बैङ्कको ऋण तिर्नुपर्ने भएकाले बाध्य भएर शुल्क असुल्नु परेको विद्यालय सञ्चालकको तर्क छ। अब यो आम चाहिँ के छ भन्दाखेरि शिक्षक शिक्षिकाहरूको लाई कुन किसिमको कुन माध्यमबाट तलब हामी दिन सकिन्छ त्यो त अब दिन सक्ने अवस्था रहेन। त्यसकारणले पनि के छ भन्दाखेरि चाहिँ अब विद्यालयमा अभिभावकज्यूहरूले भर्ना शुल्क अथवा कुनै पनि किसिमको शुल्क चाहिँ डिपोजिट गर्नुपर्ने अवस्था चाहिँ छ, त्यो चाहिँ गर्नुपर्ने अवस्था छ। विद्यालयले फोन र इमेल मार्फत अभिभावकलाई भर्ना र मासिक शुल्क तिर्न दबाब दिए पनि सङ्घीय सरकारले त्यसबारे ठोस निर्णय गरेको छैन। अनलाइन पढाइरहेको भने शिक्षण र भर्ना शुल्कका नाममा अभिभावकसँग शुल्क असुल्न थालेपछि काठमाडौँ महानगरपालिकाले त्यस्ता विद्यालयमाथि कारबाही गरिरहेको जनाएको छ। त्यसरी शुल्क असुल्दै 5वटा विद्यालयलाई प्रष्टीकरण सोधेको महानगरको भनाइ छ। यो सङ्घीय सरकारले र हाम्रो स्थानीय सरकारले निर्णय नगरुन्जेलसम्म अभिभावकबाट कुनै शुल्क नलिनु र विद्यार्थीको चाहिँ के छ भन्दाखेरि वैकल्पिक माध्यमबाट पठन पाठन गर्न तपाईँहरूलाई खुला छ, तर चाहिँ शुल्कको चाहिँ अभिभावकलाई चाहिँ त्यसलाई चाहिँ बढाइ नगर्नु, दुःखदिनी चाहिँ काम नगर्नु भनेको छ। अब त्यस्तो अवस्था चाहिँ छ र लिएका स्कुलहरूलाई पनि फिर्ता गर्न अनुरोध गरिसकेका छौँ। हामीले चाहिँ जस्तो 4-5वटा स्कुलहरूलाई चाहिँ हामीले चाहिँ स्पष्टीकरण सोध्ने कामहरू याद गरिरहेका छौँ। त्यसो त 9,000 निजी विद्यालयले झन्डै 2 लाख शिक्षक कर्मचारीलाई लकडाउन यता तलब नै दिएका छैनन्। शिक्षाका नाममा यसअघि उठाएको शुल्क कतिपय विद्यालय सञ्चालकले घर जग्गा, गाडी र निजी सुविधामा खर्च गरेका छन्। यता तिनै शिक्षक कर्मचारीको नाममा रोजीरोटी गुमाएका अभिभावकबाट समेत नाफामुखी संस्थाहरू शुल्क असुल्न लागि परेका छन्। अनलाइनको चाहिँ लिने नलिने भनेर शिक्षकमा पैसा उठाइराख्नु भएको छ, कुनै कुरा छुट दिनुभएको छैन र अब धम्काइराख्नु भएको छ अभिभावकहरूलाई। तपाईँहरूले यति भित्र भर्ना गर्न आउनु भएन भने तपाईँले स्कुलको चाहिँ फी बुझाउनु पर्ने बकौताहरू बुझाउनु भएन नि तपाईँको बच्चाको भोलिको चाहिने जिम्मेवारी हाम्रो हुन सक्दैन है भने भनिराखेका अवस्थामा उहाँहरूले के गर्नु खोज्नु भयो? अब हामी सिधै अनुमान गर्न सक्छौँ नि। महामारीको विषम परिस्थितिमा शैक्षिक गतिविधि कसरी अघि बढाउने, अनलाइनबाट गरिएको शिक्षण कति प्रभावकारी छ र त्यसबाट के कति शुल्क असुल्न पाउने भन्ने स्पष्ट निर्णय सरकारले नै नगर्ने हो भने अभिभावकको जथाभावी दोहन मात्र हुनेछ। न शिक्षणमा एकरूपता र प्रभावकारिता हुनेछ, न त शिक्षक कर्मचारीले तलब पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। बाँके र बर्दिया 2 जिल्लामा पर्ने देशकै ठूलो राष्ट्रिय निकुञ्ज क्षेत्रका दुर्लभ मानिएका पाटे बाघ मारेर हाडछाला तस्करी गर्ने सङ्गठित तस्कर समूह सक्रिय भएको पाइएको छ।
राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेपछि तस्करको सक्रियता बढेको हो। अहिले निकुञ्जका बाघ उनीहरूको निशानामा पर्न थालेको पाइएको छ भने नेपाली बाघ मार्ने समूहको सम्पर्क तिब्बतका तस्करसम्म विस्तार हुँदै गएको समेत खुलेको छ। प्रहरीले असार 20 गते दिउँसो 4 बजेतिर बाँकेको राप्ती सोनारी गाउँपालिका सिमलघारीका नवराज घरतीले आफ्नै मकै बारीमा लुकाई राखेको पाटे बाघको छाला र हड्डी फेला पार्यो। यो हाड छाला चीनको तिब्बत पुर्याएर 24 लाख रुपैयाँमा बिक्री गर्ने तस्करको योजना थियो। तिब्बतियन तस्कर सञ्जालसँगको सम्पर्कमा रहेका मुख्य नायिके प्रकाश आचार्यले जेठको दोस्रो साता बाँके निकुञ्ज बाहिर भौवा नाकातिर विचरण गर्दै गरेको दुर्लभ पाटेबाघलाई गोली हानेर मारेको प्रहरी अनुसन्धानबाट देखिएको छ। बाँकेको पूर्वी क्षेत्रमा मारिएको बाघको छाला नरे घरतीले तिब्बत पुर्याएर बिक्री गर्ने तयारीमा थिए। तर प्रहरीले नवराज घरतीसहित छाला पक्राउ गरेपछि तस्कर समूहका प्रकाश बाहुन भनिने प्रकाश आचार्य र नरे घरती फरार भए। पहिले प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति पछिल्लो घटनामा समेत संलग्न देखिएपछि प्रहरी तस्कर समूहको नजिक पुगेको छ। कुनै पनि बेला पक्राउ गर्न सक्ने दाबी प्रहरीको छ। उक्त छाला चाहिँ नवराज घरती मगरलाई सोही ठाउँ बस्ने प्रकाश आचार्यले दिएको भन्ने एक अनुसन्धान खुलेको छ र यसको हामी यसमा संलग्न अन्य चाहिँ जो अपराधीहरूको बारेमा हामी खोजतलास भइरहेको छ। माघ 27 गते पनि दाङमा प्रहरीले सल्यानका 3 जनालाई बाँके निकुञ्जकै पाटेबाघको छालासहित पक्राउ गरेको थियो। उनीहरूको पनि बाघको हाड छाला तिब्बत पुर्याउने योजना थियो। त्यो बेला पनि मुख्य नायिके उम्किए। त्यसपछि तिब्बत जाने तस्करले आफू हिँड्ने पुरानो मार्ग छाडेर बाँकेबाट दाङ, रुकुम र डोल्पाको बाटो हुँदै पैदल तिब्बत पुग्ने नयाँ रुट बनाएका छन्। वन्यजन्तुको कुरालाई हेर्दाखेरि ओभरअल नेपाललाई दुईटा रूपमा चाहिँ हेरिन्छ। एउटा चाहिँ ट्रान्जिटको रूपमा पनि हेरिन्छ। कहिलेकाहीँ अब जस्तै इन्डियाबाट चाइना लाने अथवा अन्यत्रको चाहिँ इन्डिया लाने त्यस्तो पनि देखिन्छ भने केही चाहिँ अब हाम्रो नेपालभित्रकै संरक्षित क्षेत्रहरूमा यसरी जनावरहरू मार्ने गरेको चाहिँ पाइन्छ। पछिल्लो गणना अनुसार बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या 108 रहेको छ। बाँकेमा मात्रै वयस्क बाघको सङ्ख्या 21 छ। बाघको सङ्ख्या बढेपछि तस्कर पनि बाघ हिँडडुल गर्ने मार्ग ढुकेर बस्न थालेका छन्, जसका कारण निकुञ्ज समक्ष चुनौती उत्पन्न भएको छ। चुरे क्षेत्रतिर माथिल्लो साइडबाट अलिकति बढी चाहिँ तस्करी भएको हो कि अथवा त्यहाँ बढी चाहिँ चलपल बढेको हो कि भन्ने महसुस गरेका छौँ। त्यसैले गर्दा जस्तै अब अहिले हामीले आम्बास भन्नेमा एउटा नयाँ पोस्ट चाहिँ सबै भवनसम्म तयारी भइसकेको छ। त्यसमा चाहिँ अब सुरक्षाको लागि हाम्रो नेपाली सेना चाहिँ त्यहाँ चाहिँ मुभ हुँदैछ। त्यस्तै गरेर अर्को दाङ साइडमा पनि हाम्रो कतिपय चाहिँ ग्याप छ। त्यहाँ लामो ठाउँ डिस्टेन्ससम्म चाहिँ हाम्रो पोस्टहरू हामीले स्थापना अझै गर्न सकेका छैनौँ। अहिलेको अवस्थामा राज्यका सम्पूर्ण शक्तिको ध्यान कोरोना भाइरसको सङ्क्रमण हुन नदिनेतर्फ मोडिएकाले निकुञ्जका दुर्लभ पाटेबाघ तस्करको निशानामा पर्न थालेका हुन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, राष्ट्रिय निकुञ्ज, बाँके। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने तयारी गरिरहँदा उद्योगी व्यवसायले भने आर्थिक सहुलियतको माग गर्दै आन्दोलनको योजना अघि बढाएका छन्। आगामी वर्षको वित्तीय कार्यक्रम समेट्ने गरी आउने मौद्रिक नीति मार्फत बैंक ब्याज छुटदेखि ब्याज र किस्ता तिर्ने समय बढाइदिनुपर्ने र ब्याजलाई सामामै जोडिदिनुपर्ने उनीहरूको माग छ। काठमाडौँको ठमेलका यी सटरमा लकडाउन अघिसम्म सामान किन्ने विदेशी पर्यटकको घुइँचो हुन्थ्यो। तर कोरोना महामारी र लकडाउनका कारण अहिले भने धेरैजसो सटर नै बन्द छन्। खुलेका केही पसलमा पनि व्यापार ठप्प जस्तै छ। उपत्यकाकै अन्य बजार क्षेत्रमा पनि अहिले धेरै पसल तथा सटर बन्द छन्। केहीले त व्यवसाय नै छाडिसकेका छन्। मुख्य बजार क्षेत्रमै कैयौँ सटर खाली छन्। व्यापार व्यवसाय त छैन, तर घर बहाल र बैंक ब्याजले भने उनीहरूलाई झन अत्याइरहेको छ। त्यसैले सरकारले मौद्रिक नीति ल्याउने तयारी गरिरहँदा व्यवसायहरूले पनि सहुलियतपूर्ण व्यवस्थाको माग गर्दै आन्दोलनको रणनीति अघि सारेका छन्। कारोबार ठप्प भएको तर बैंक तथा सहकारीले तारन्तार ताकेता गरेको भन्दै व्यवसायले सकभर ब्याज छुट नभई भाका सारेर विकल्पसहितको सहुलियत पाउनुपर्ने माग गरेका छन्। डुब्न आँटेको हामीलाई बचाउनको लागि यति बेला राष्ट्र ब्याङ्कले चाहिँ उहाँलाई फेरि कर्जा दिनुपर्छ, ऋण लगानी गर्नुपर्छ र उकास्नुपर्छ भन्ने एउटा नीति आउनु पर्यो।
अर्को भनेको तिर्न नसकेको यति बेलाको जुन ब्याज हो र तिर्न नसक्ने किस्ता र ब्याज भयो, यसलाई चाहिँ कसरी चाहिँ उहाँहरूले एउटा शून्य समय मान्दै यसलाई चाहिँ यति बेला चलखेलको लागि होइन, यति बेला चाहिँ एउटा स्थिर एउटा मानेर चाहिँ अलि पर राख्ने अथवा छुट गर्ने भन्ने खालको नीति सहितको ल्याउनु पर्यो होइन। हामीले त्यत्रो धेरै गहिराइमा जानै पर्दैन। सरलले जो नागरिक भाषाले जसले बुझ्छ त्यो भाषामा बुझ्दाखेरि व्यापारीले उद्योगीले राहत महसुस गर्नु पर्यो है। त्यसो त उद्योग वाणिज्य महासङ्घले पनि मौद्रिक नीतिमा समेट्नुपर्ने भन्दै राष्ट्र बैंकलाई सुझाव बुझाएको छ। त्यसमा ऋणको पुनर्तालिकीकरण अर्थात् ब्याज र किस्ता तिर्ने समयावधि थप गरिदिने र 6 महिनाको ब्याजलाई ऋणमै गाविदिनुपर्ने सुझाव दिएको छ। ऋण र बैंकमा जम्मा गरिने निक्षेपको ब्याज दर अन्तर स्प्रेड दर हटाउनुपर्ने बैंकहरूले माग गरिरहँदा उद्योगीले भने यस्तो अन्तर 3% मा झारिनुपर्ने सुझाव दिएका छन्। जुन एउटा मुख्य हाम्रो सुझाव के रहेको छ भने रिफाइनेन्सिङ या पुनर्कर्जाको कुरा हामीले राखेका छौँ। हामीले स्टिमुलस प्याकेज राखेका थियौँ। मान्य अर्थमन्त्रीज्यूले बजेटमा स्टिमुलस प्याकेज पनि घोषणा गर्नुभएको छ र 1 खरबको स्टिमुलस प्याकेजको रूपमा पुनर्कर्जा आएको छ। हामीले के भनेका छौँ भने साना र मझौला उद्योगी व्यवसायीहरूले सजिलै पाउने गरी पुनर्कर्जा भन्नाले यसमा जोखिम चाहिँ कमर्सियल ब्याङ्ककै हुने, तर उनीहरूले नै यसलाई अप्रुभ गरेर एउटा पुनर्कर्जा प्रोसेस गरिदिने र यो चाहिँ 5% मा पुनर्कर्जा हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। बजार खुले पनि अधिकांश क्षेत्रमा व्यापार छैन। त्यसमाथि बैंक र वित्तीय संस्थाको किस्ता र ब्याज ताकेताले उद्योगी व्यवसायी अप्ठ्यारोमा छन्। यो यथार्थताका बीच साउन पहिलो साता राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँदैछ। त्यसैले असहज परिस्थितिको सामना गर्न सक्ने गरी सरकारले उद्योगी व्यवसायलाई सहुलियत हुने गरी नीतिगत व्यवस्था नै गरिदिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण केवालीका साथ सुदिल पोखरेल, काठमाडौँ। सरकारले नव उद्यमीलाई परियोजना लागतको 50% अनुदान रकम दिने कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। 2 महिना अघि प्रस्ताव नै मागेको राष्ट्रिय योजना आयोगले प्रस्ताव मूल्याङ्कनमा समय लागेको र अनुदानको साटो ऋण दिन सुझाव आएको भन्दै कार्यक्रम तत्कालका लागि स्थगित गरेको हो। नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीलाई प्रोत्साहित गर्ने नीति अनुरूप आयोगले वैशाख 29 गते परियोजनाको प्रस्ताव मागेको थियो। लकडाउनकै बीच 1 महिनाको अवधिमा 700 बढीले प्रस्ताव पेश गरे। कार्यक्रम अन्तर्गत 1 करोडसम्म लागतका परियोजनामा सरकारले सुरुवाती पुँजीका रूपमा 50% अर्थात् 50 लाख रुपियाँका दरले अनुदान दिने कार्यविधिको व्यवस्थाले युवाहरू आकर्षित भएका थिए। उनीहरूले 5 लाखदेखि 1 करोड रुपियाँसम्मका परियोजनाका प्रस्ताव गरेकामा आयोगले यो कार्यक्रम अहिले रोकेको छ। सोचेभन्दा धेरै प्रस्ताव परेकाले मूल्याङ्कन गर्न समय लागेको र विज्ञबाट अनुदानको साटो ऋण दिने व्यवस्था गर्न सुझाव आएको भन्दै आयोगले यो आर्थिक वर्ष कार्यक्रम अगाडि नबढाउने निर्णयमा पुगेको हो। यो आर्थिक वर्षमा चाहिँ हामी डिस्ट्रिब्युसन गर्ने भन्ने योजनामा थियौँ। त्यो सम्भव होला जस्तो लागेन। यसको प्रक्रिया लामै हुँदो रहेछन्। ती प्रपोजल इभ्यालुएसनदेखि लिएर गएर टेक्निकल मान्छेहरू चाहियो। सबै कुराहरू गर्दाखेरि फेरि अहिलेसम्मको हिसाब हेर्दाखेरि दरखास्त पनि चाहिँ 700 आएछ। फेरि यो साल र आगामी सालको अलिकता चाहिँ मोडालिटी पनि चेन्ज हो। अहिले अनुदान दिने भनेको थियो। अर्को साल चाहिँ 2% ब्याजमा लोनमा दिने भन्ने कुरो हो। अनुदान गएको चाहिँ धेरै रकम अहिलेसम्म सदुपयोग भएको त्यति धेरै देखिएन। सरकारले आयोगका सदस्यको संयोजकत्वमा रहने निर्देशक समितिले गरेको सिफारिस गर्ने परियोजनालाई अर्थ मन्त्रालयले अनुदान रकम उपलब्ध गराउने गरी कार्यविधि बनाएको थियो। यो कार्यक्रम अन्तर्गत सूचना प्रविधि, कृषि, ऊर्जा, स्वास्थ्य सेवा, पर्यटन लगायतका क्षेत्रमा सृजनशील परियोजना सञ्चालन गर्न नव उद्यमीलाई अधिकतम 1 अर्ब रुपियाँसम्म दिने योजना थियो। तर कार्यक्रम कार्यान्वयनमा नआउँदै कार्यविधि संशोधन गर्न लागि छ। आयोगले अनुदानको साटो 2% ब्याजमा ऋण दिने गरी कार्यविधि संशोधन गर्न अर्थ मन्त्रालयमा मस्यौदा पठाएको छ। तर छानिने परियोजनामा काम भए नभएको अनुगमनका लागि भरपर्दो संयन्त्र बनाइएको छैन। निर्देशक समिति र विषयगत मन्त्रालयले अनुगमन गर्ने त भनिएको छ, तर ढुक्क हुने अवस्था नरहेकाले अनुदान वा सहुलियत ऋण जे दिए पनि त्यो दुरुपयोग हुने जोखिम उत्तिकै छ। नेपालमा यस्तो रकम लिएर दुरुपयोग गर्ने संस्कार धेरै भएको कारणले गर्दाखेरि सबभन्दा राम्रो सुरुमा ऋण दिने उहाँहरूलाई। यदि तपाईँको स्टार्टअप चाहिँ राम्रो भयो अथवा उहाँहरूले गरेको काम पनि प्रयास गर्दा गर्दै असफल भए पनि अनुदानमा परिणत गर्न सकिन्छ। प्रयास भएपछि उत्पादन भयो भने पनि त्यसलाई अनुदानमा बदल्न सकिन्छ। तर प्रयास कति गर्यो, त्यसमा एफर्ट लगाइयो कि लगाइन, प्रविधिको प्रयोग गरेन भन्ने कुरा चाहिँ
अनुगमनमा भर पर्छ। त्यति मात्र होइन, यो पहिलो र नयाँ कार्यक्रम होइन। नियमनको अभावमा अनुदान र सहुलियत ऋण रकम दुरुपयोग हुँदै आएका उदाहरण युवा स्वरोजगारदेखि राष्ट्रिय युवा परिषदले सञ्चालन गर्दै आएका यस्तै कार्यक्रमले देखाइसकेको छ। ती उदाहरणबाट पाठ नसिक्ने हो भने यो कार्यक्रम पनि नवीनतम सिप भएका उद्यमीलाई प्रोत्साहित गर्ने नाममा सत्तारूढ दलका कार्यकर्तामा सीमित नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। कोरिया भाषा परीक्षा उत्तीर्ण भई सबै प्रक्रिया पूरा गरेर पनि रोजगारीका लागि दक्षिण कोरिया जान नपाएका युवाहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। सबै प्रक्रिया पूरा गरी टिकट भएकाहरूको समेत उडान रोकिएको भन्दै युवाहरूले सरकारको ध्यान आकर्षण गराउन प्रदर्शन गरेका हुन्। कोरिया सरकारले बोलाइरहँदा पनि सरकारले रोकेको युवाहरूको भनाइ छ। मार्च 1 को फ्लाइट थियो, जहाँ लकडाउन हुनुभन्दा 1 महिना अगाडिको कुरा हो। फ्लाइट रोकिदियो होइन। कोरियामा 2 नम्बरमा आएपछि कोरोना आएपछि रोकिदियो, तर कोरियन सरकारले कहिले आउँछस् कोरियाबाट भनिरहेको थियो होइन। अब उता कम्पनीले पनि कहिले आउने भनेर फोन गरिरहेछ, यता सरकारले पठाएको छैन। EPS प्रक्रिया पूरा गरेका झण्डै 5000 युवा लकडाउनका कारण कोरिया जानबाट रोकिएका छन्। समयमा जान नपाए सुनिश्चित भइसकेको रोजगारी पनि गुम्ने उनीहरूको चिन्ता छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। संसदको विकास तथा प्रविधि समितिले सार्वजनिक यातायात सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले सरकारले तोकेको मापदण्ड अनुसार सार्वजनिक यातायात खुला गर्न निर्देशन दिएको हो। अर्थतन्त्रलाई थप चलायमान र सर्वसाधारणको यात्रा सहज बनाउन सार्वजनिक सवारी साधन सञ्चालनको व्यवस्था मिलाउनु पर्ने समितिको निष्कर्ष छ। विश्व स्वास्थ्य संगठन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीले तयार पारेका मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवाजावरमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय निर्देशन गर्छ। समितिका सदस्यहरूले सार्वजनिक यातायात सञ्चालन गर्दा संक्रमण बढ्न नदिने उपाय अपनाउनु पर्ने सुझाव दिएका थिए। समितिले निर्देशन दिनुअघि ट्याक्सी व्यवसायीसँग पनि छलफल गरेको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल प्रहरीका नयाँ महानिरीक्षकका मुख्य प्राथमिकता के हुनुपर्छ? ए, राजनीतिक हस्तक्षेप मुक्त सङ्गठन, बी, भ्रष्टाचार नियन्त्रण र सी, सङ्गठित अपराधको जालो तोड्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, राजनीतिक हस्तक्षेप मुक्त सङ्गठनमा 21%, बी, भ्रष्टाचार नियन्त्रणमा 46% र सी, सङ्गठित अपराधको जालो तोड्नेमा 33%। जनमतमा आजको प्रश्न। आजको प्रश्न छ, सरकारले निजी विद्यालयको शुल्क र अध्यापन मापदण्डबारे किन स्पष्ट निर्णय नगरेको होला? ए, जिम्मेवारीबाट पन्छिने प्रवृत्ति, बी, सरकार नै अन्यलमा भएर, र सी, लुटलाई छुट। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्ने कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ नेकपाको 2 समूह बीच आज राजविराटमा झडप भएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा माधव नेपाल पक्षधर नेता कार्यकर्ता बीच एक आपसमा हालहाल भएको हो। राजविराज स्थित शिव मन्दिर प्राङ्गणबाट प्रधानमन्त्री ओलीको समर्थकले प्रदर्शन गर्न खोजेपछि दाहाल र नेपालका समर्थक कार्यकर्ता त्यहाँ पुगेर जुलुसमा अवरोध गरेपछि एक आपसमा हालहालको स्थिति भएको हो। दुवै समूह बीचको विवाद बढ्न थालेपछि सुरक्षाकर्मी पुगेर स्थितिलाई साम्य पारेका थिए। पार्टीको विवादबारे स्थायी कमिटीमा छलफल चलिरहेकाले अहिले नै कसैको समर्थन र कसैको विरोधमा जुलुस प्रदर्शन गर्नु राम्रो नभएको पूर्व माओवादी नेताहरूको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओली र नेपालका लागि चीनका राजदूतको विरोधमा आजै नेभी सङ्घले पनि राजविराजमा प्रदर्शन गरेको छ। अब जनताको आवाज। सरकार कृषि क्षेत्रलाई प्राथमिकता दिएको भन्छ, तर किसानले समयमा मलबिउ पाउँदैनन्। यसै विषयमा हामीले झापामा सोधेका छौँ, किसानले मलबिउ समयमा नपाउनुलाई के भन्ने? कृषकले त्यसैको उत्पादनबाट त्यही बेचबिखन गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था हुन्छ। त्यो अब उत्पादन मलबिउ नपाइसकेपछि, मलै नपाइसकेपछि त उत्पादन घट्छ। बिउमा हाल्ने बेलामा युरिया छैन। अब 1 बिताको बिउ रोप्नु परेको छ,
त्यो बिउ एक बित्ताको बिउ रोपेको छ, बाढी आयो भने त्यो सबै बगाएर लगिदिन्छ। मल छैन, बिउ छैन, हिउँदका बेला पानीको सिँचाइ छैन, कति समस्या छ। भइहाल्यो भने पनि बिक्रीबट्टा गर्ने ठाउँ छैन, धेरै समस्या छ किसानलाई। धान रोपे अब त्यो उब्जिन्छ कि उब्जिँदैन, मलसल पाइँदैन। अब एउटा खोटी त गइसक्यो, एकचोटि रोपे गयो मल नपाएर। बिउ पनि पाएको छैन, त्यो मलजल पनि पाएको छैन राम्रोसँग। अब त्यो पाउँदा त अब हुन्छ, हुँदा पनि फलाउँदा पनि त्यो समस्या छ। गाउँमा बेचेर डुलेर हिँड्नुपर्छ। डिएपीहरू भयो, युरिया भयो, यो टाइममा पाइँदैन। किसानले अब रोप्नुपर्ने बेला यही असार अब हो। जुन चाहेको बिउ रोप्न सकिएन, अब जस्तो पाए त्यस्तै रोपी। अब धान कस्तो फल्ला त्यस्तो थाहा भएन। अब खुल्लै हुँदा राम्रो बिउ आउँदा राम्रै अलिक धान फल्थ्यो। मल बिउ समयमा पाइँदैन, पाइहाल्यो भने पनि चाहिँ के भनेदेखि बिचौलियाहरूले चाहिँ बढी फाइदा लिएर किसानहरूलाई समयमा उपलब्ध गराउन सक्दैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद विकास ऐन कार्यान्वयनमा आएपछि नेपाली खेल क्षेत्रमा हलचल सुरु भएको छ। खास गरी खेल सङ्घहरूमा समेत हालीमुहाली गर्दै आएका राष्ट्रिय खेलकुद परिषदका कर्मचारी र प्रशिक्षकहरू अप्ठ्यारोमा परेका छन्। नयाँ ऐनले कर्मचारीलाई कुनै पनि खेल सङ्घमा बस्न बन्देज लगाएकाले उनीहरूले धमाधम राजीनामा दिन थालेका छन्। 2048 सालको ऐनको फाइदा उठाउँदै राष्ट्रिय खेलकुद परिषद राखेपका अधिकांश कर्मचारीहरू विभिन्न खेल सङ्घमा समेत संलग्न थिए। 200 भन्दा बढी कर्मचारी परिषदको तलब खाने तर अरू सङ्घको नेतृत्वमा रहेर फाइदा लिइरहेका थिए। यतिसम्म कि एउटै व्यक्ति 6वटा खेल सङ्घमा पद ओगटेर बसेको देखिन्छ। राखेपकै सदस्य सचिव समेत अर्को सङ्घमा आबद्ध हुने प्रचलन हटेको थिएन। तर हालै लागू भएको खेलकुद विकास ऐन 2077ले राखेपको बहालबाला सदस्य सचिव, सदस्य, कर्मचारी तथा प्रशिक्षकलाई कुनै पनि खेल सङ्घमा आबद्ध हुन प्रतिबन्ध लगाएको छ। यति मात्र होइन, राखेपको कोही संलग्न रहेको प्रमाणित भए त्यो सङ्घले वैधता नपाउने र कारबाही हुने सम्मको व्यवस्था छ। जसका कारण बुधबारसम्म विभिन्न खेल सङ्घमा आबद्ध 27 जनाले राजीनामा दिइसकेका छन्। त्यसमा धेरैले सङ्घहरू छोडेका छन् भने अवकाशको नजिक पुगेकाहरूले राखेपबाट राजीनामा लिएका छन्। कतिपयले भने अहिलेसम्म कताको संलग्नता छाड्ने भन्ने यकिन गरिसकेका छैनन्। प्रशासनिक कर्मचारीहरूले त खालि त्यो ठाउँ ओगट्ने मात्रै त हो नि होइन, तर प्राविधिक कर्मचारीहरू भनेको जो चाहिँ कोच छन् तिनीहरूलाई पनि अब सबै कर्मचारी होइन, विज्ञ कर्मचारीहरू भनेर एउटा सङ्घमा 2-3 जना राख्न सकिन्छ भन्ने कुरा हो। जसले गर्दाखेरि त्यो सङ्घ बलियो हुन्छ, त्यो खेल बलियो हुन्छ भन्ने कुरा हो। त्यो सङ्घमा बस्नु र 4-5वटा सङ्घमा बस्नु यी जो कुरा अलिकता नराम्रो कुराहरू थिए तिनीहरूको लागि त यो राम्रो भएको छ कि। तर पनि हाम्रो एउटै मात्रै त के थियो कुरा थियो भने प्राविधिक मान्छेहरू, स्पेसिस्ट मान्छेहरू केही स्थान त चाहिँ हुनुपर्छ सङ्घमा भन्ने नै थियो। नयाँ ऐनको एक आबद्धताको व्यवस्थाप्रति असन्तुष्टि जनाउनेहरू पनि छन्। जुन खेलको विज्ञता हासिल गर्यो त्यही खेलको प्रशिक्षकले त्यही सङ्घमा काम गर्न नपाउँदा झन् कठिन हुने उनीहरूको तर्क छ। बाहिरबाट पदाधिकारी राख्दा सङ्घमा विवाद बढ्ने र राजनीति गर्ने थलो बन्ने उनीहरूको जिकिर छ। त्यसो त गैर जानकार व्यक्तिलाई खेल सङ्घमा ल्याइए झन् किचलो हुने सम्भावना पनि उत्तिकै छ। एउटा खेलकर्मी, एउटा खेलाडी हुन्छ, त्यसपछि आएर ऊ कोच हुन्छ र जति उसले भोगेको चिजहरू चाहिँ नि ऊ व्यवस्थापनमा गएर चाहिँ नि अन्य खेलाडीहरूले चाहिँ नभोगोस्। यो मैले भन्दा राम्रो गर्नुपर्छ, फेसिलिटेट होस् र चाहिँ नि एउटा व्यवस्थित तरिकाले चाहिँ चलाउनुपर्छ, खेलकुदलाई माथि लैजानुपर्छ भन्ने खालको कुरा चाहिँ ज्ञान कसलाई हुन्छ भने त्यही तलैबाट माथिसम्म आएका त्यही खेलाडी भएर चाहिँ आउने व्यक्तिलाई नै हुन्छ होइन। अब ती व्यक्तिलाई नै यहाँ चाहिँ नि यो बस्न पाउँदैन भन्ने खालको ऐन आएको छ। त्यसले गर्दाखेरि अब हामी भनौँ या खेलकर्मी भनौँ पछि गएर जाने कहाँ त। लामो समय झन्डै 30-40 वर्षसम्म खेलकुदमा काम गरेर एउटा लामो अनुभव बटुलेका साथीभाइहरू जो विदेश घुमेका छन्, देखेका छन् र अनुभव गरेका छन्, ती मानिसहरूलाई सङ्घबाट बाहिर राखेर थरो नयाँ जसको लागि चाहिँ स्पोर्ट्सको नलेज पनि नहुनसक्छ त्यस्ता मान्छेलाई ल्याएर सङ्घमा राख्ने भने सङ्घ कसरी चल्छ? त्यो त एउटा पोलिटिकल स्टन्ट मात्रै हो। तर कतिपय कानुन कार्यान्वयनमा आएसँगै कर्मचारीले आफ्नो जिम्मेवारी छोडेर सङ्घमा एकाधिकार जमाउने प्रवृत्ति अन्त्य हुने सरकारको विश्वास छ। त्यसका लागि पूर्व प्रशिक्षक तथा पूर्व खेलाडीहरूलाई सङ्घहरूको विकासमा सघाउने र बहालबाला प्रशिक्षक तथा राखेपका सदस्यहरूले नेपाली खेलकुद तथा खेलाडीहरूलाई अब्बल बनाउने काममै ध्यान दिन आवश्यक छ, ताकि खेल क्षेत्र भद्रगोल र राजनीतिको केन्द्र नहोस्।
कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएपछि नेपाली खेलकुद नयाँ प्रक्रियामा प्रवेश गरेको छ। ऐन कार्यान्वयनसँगै सदस्य सचिव सहित सबै पदाधिकारी पदमुक्त भएका छन्। नयाँ ऐन अन्तर्गत नयाँ पदाधिकारी चयन गर्नुपर्नेछ। यो प्रक्रिया अब कसरी अगाडि बढ्छ त? राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएपछि 2048 को ऐनभन्दा फरक तरिकाले खेलकुद परिषदका पदाधिकारी चयन हुनेछन्। नयाँ कानून अनुसार प्रधानमन्त्री यसअघि चाहिँ संरक्षण हुनेछन् भने अध्यक्षमा खेलकुद मन्त्री वा राज्य मन्त्री नै रहनेछन्। अध्यक्ष मातहत खेलकुदमा विशिष्ट योगदान पुर्याएका व्यक्ति उपाध्यक्ष हुनेछन्। यस्तै खेलकुद मन्त्रालयका सचिव, सहसचिव, सेना, प्रहरी र सशस्त्र प्रहरीको खेलकुद विभाग प्रमुख, विश्वविद्यालयका खेलकुद विभाग, मन्त्रालयको खेलकुद महाशाखाका प्रमुख लगायत गरी 28 जना सदस्य मनोनित हुनेछन्। 6 जना महिला सदस्य अनिवार्य हुनेछन्। सदस्य नियुक्त गर्दा भौगोलिक र जातीय आधारमा पनि समावेशी प्रतिनिधित्व हुनुपर्ने उल्लेख छ। यसमा सदस्य सचिवको नियुक्ति सदस्य उपाध्यक्ष भन्दा फरक तरिकाले हुनेछ। नयाँ कानून अनुसार राष्ट्रिय खेलकुद परिषदको बोर्ड आकार ठूलो भए पनि कामकाजी समिति भने 7 सदस्यीय हुनेछ, जसमा परिषदका सदस्य सचिव संयोजक हुनेछन् भने 5 जना सदस्य रहनेछन्, जसमा कम्तीमा 2 जना महिला हुने भनिएको छ। यो समितिको सचिवमा प्रशासन महाशाखा प्रमुख हुनेछन्। यी सबैको कार्यावधि 4 वर्षको हुनेछ। यसपटक सदस्य सचिव नियुक्तिका लागि विशेष योग्यता तोकिएको छ, जसमा स्नातक तह उत्तीर्ण, खेल क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको, अन्य कानूनले अयोग्य नभएको, 30 वर्ष पूरा भएको हुनुपर्ने उल्लेख छ। यसअघिको जस्तै नयाँ कानूनमा पनि सदस्य सचिवले 2 कार्यकाल काम गर्न पाउनेछन्, तर उनको काममा कैफियत देखिएमा सरकारले जुनसुकै बेला हटाउन सक्नेछ। कोरोना भाइरसका कारण करिब 4 महिना प्रभावित भएको अन्तर्राष्ट्रिय क्रिकेट आजबाट सुरु भएको छ। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्टसँगै अन्तर्राष्ट्रिय क्रिकेट पुनः सुचारू भएको हो। जारी खेलमा घरेलु टिम इङ्ल्यान्डले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। साउथह्याम्पटनमा वर्षाका कारण करिब 2.5 घण्टा ढिलो भएको खेलको सुरुवातमै इङ्ल्यान्डले पहिलो विकेट गुमाएको थियो। डम सिभली 0 सानोन गाब्रियलको बलमा आउट हुँदै पवेलियन फर्किए। क्रिजमा रोय वन्स र जोए डेनली रहेका छन्। 3 ओभर बल फालेपछि रोकिएको खेल फेरि सुरु भएको थियो, तर 5औं ओभर चलिरहँदा पानी परेपछि रोकिएको खेल केही बेर अघिबाट पुनः सुरु भएको छ। इङ्ल्यान्डले 13 ओभरमा 1 विकेट गुमाएर 34 रन बनाएको छ। कोरोना भाइरसका कारण गत मार्चमा क्रिकेटका सबै गतिविधि स्थगित गरिएको थियो। 4 महिनापछि क्रिकेट पुनः सुचारू भएपछि समर्थक उत्साहित भएका छन्। भाइरसका कारण क्रिकेटका नियमहरू पनि परिवर्तन भएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद समिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।